प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा बीस सदस्य सोमबार तीनजनाले बिना विभागीय मन्त्रीको शपथ लिएर चार सदस्यीय मन्त्री परिषद बनेकोमा बुधबार प्रचण्डद्वारा सोह्र मन्त्री थप सत्ता साझेदार दलमा भएको सहमति अनुसार एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री पदमगिरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री दामोदर भण्डारी उद्योग ज्वाला कुमारी शाह कृषि बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी हरि उप्रेती रक्षा भगवती चौधरी मामिला बालबालिका तथा ज्येष्ठ र राजेन्द्र राई खानेपानी मन्त्री बन्ने गरी भयो कार्य विभाजन यस्तै माओवादीबाट नारायण काजी श्रेष्ठ उपप्रधान एवं परराष्ट्र वर्षमान पुन शक्ति बस्नेत ऊर्जा तथा जलस्रोत रेखा शर्मा संचार तथा सूचना प्रविधि मन्त्री र हितबहादुर तामाङ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्ने यस्तै राजसभाबाट रवि लामी छाने उपप्रधान तथा गृह डोल प्रसाद अर्याल श्रम तथा रोजगार भक्त श्रेष्ठ युवा तथा खेलकुद र सुबना श्रेष्ठ मन्त्री बन्दै नेकपा ष्टिक्षा समाजवादीबाट भने नयाँ मन्त्रीमण्डलमा दुईजना मन्त्री सहभागी हुने पार्टीबाट भानुभक्त जोशी संघीय मामिला तथा सामान्य प्रशासन र थनबहादुर बुढा शहरी विकास मन्त्री बन्ने प्रधानमन्त्री कार्यालयद्वारा जानकारी मिटर ब्याज पीड़ितहरूलाई न्याय दिने प्रक्रिया कमजोर बनाउन नहुने निवर्तमान गृहमन्त्री नानकाजी श्रेष्ठको भनाई बुधबार गृह मन्त्रालयबाट विधाई हुँदै निवर्तमान आफूले मिटर ब्याज पीडितहरूलाई न्याय दिनको निम्ति सकारात्मक भूमिका खेलेको उल्लेख आयोग र कानुन बनाउँदै सरकार अगाडि बढेको भन्दै पछि सबै उजुरीहरू जिल्ला प्रहरी कार्यालयमा पठाएर काम अगाडि बढाइएको जिकिर तत्काल सरकारमा नजाने जनता समाजवादी पार्टी नेपालको निर्णय बालुवाटारमा बसेको गठबन्धनको बैठकमा कुरा नमिलेका कारण तत्काल सरकारमा नजाने जसपाद्वारा जानकारी आफूहरूका लागि मध्य प्रदेशको सरकार सुनिश्चित नभएका कारण तत्काल सरकारमा नजाने जसपाका कार्यकारीणी सदस्य मृगेन्द्र कुमार सिंह यादवको फनाई प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै व्यवस्था जोगाउने जिम्मेवारी लिएकाहरूबाटै अहिलेको व्यवस्थामाथि संकट रहेको पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको फनाई बुधबार पार्टी केन्द्रीय कार्यालय तीनकुनेमा एक सय चौधौं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दे। विगतमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउन क्रान्ति गर्नेहरूबाटै अहिले गणतन्त्रात्मक शासनलाई सक्ने काम भइरहेको भनाई संघीय लोकतान्त्रिक गणतन्त्रलाई भर्खर जन्मिएको बालकको रूपमा चित्रण गर्दै प्रधानमन्त्री दाहालले संघीयतालाई सक्ने काम गरिरहेको भट्टराईको आरोप अहिले सरकार बच्चाको खेल जस्तो गरेर बनाउने गिराउने काम भइरहेको उल्लेख नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको वृद्धि सोमबार सकारात्मक सर्किट र मंगलबार उच्च अङ्कको गिरावटपछि आज बजार सम्हालिँदै परिसूचक नौ दशमलव तेत्तिस ते अङ्कले बढेर दुई हजार सत्र दशमलव शून्य तिन अङ्कमा कायम बुधबार विभिन्न तिन सय आठ कम्पनीका एकानब्बे लाख अडतिस हजार एक सय चौवन्न किता सेयर अन्ठाउन्न हजार नौ सय चालिस पटक खरिद बिक्री हुँदा रु अर्ब पैँतालिस करोड आठ लाख अडतिस हजार तिन सय सन्ताउन्नको कारोबार आइसिसी पुरुष टी ट्वेन्टी विश्वकपमा स्थान सुरक्षित गरिसकेको नेपाली टोलीको तयारीका लागि अर्थ मन्त्रालयद्वारा पाँच करोड़ रकम निकासा राष्ट्रिय खेलकुद परिसर राखेपका सदस्य सचिव टङ्कलाल खिसिङले तयारी खर्च निकासा भएको जानकारी दिँदै नेपाल सरकार सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थ मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयलाई दिए धन्यवाद नेपाल क्रिकेट संघलाई पूर्ण तयारीका लागि गम्भीर भएर अगाडि बढ्न भन्दै नेपाली टोलीलाई सदस्य सचिव खिसिङको शुभकामना